माथिको यो अङ्ग कुरूप भएर केही हुँदैन थियो, भित्रको विद्वतालाई चाहिँ एउटा संस्कार गरिन्थ्यो। त्यस्तै यो अष्टावक्रको कुरा गर्दाखेरि मैले अघि भनिहालेँ, उहाँका पिता चाहिँ जनकको राजसभामा चाहिँ एकदम विद्वान हुनुहुन्थ्यो र जनक राजा जनकको जो सभा थियो, राजसभा थियो जे थियो, त्यसमा चाहिँ अध्यात्मवेत्ताहरूको गोष्ठीहरू हुन्थे, शास्त्रार्थहरू हुन्थे, ठुला ठुला ऋषि मुनिहरू त्यहाँ जान्थे र ज्ञान विज्ञानको ज्ञान चर्चा गरेर आफ्ना आफ्नो शङ्काहरूको समाधानहरू गर्थे। र अष्टावक्रको पिता पनि त्यो तिनै विद्वान मण्डलीमा एकजना गणमान्य व्यक्ति हुनुहुन्थ्यो र समय समयमा उहाँले पनि शास्त्रार्थहरू गर्नुहुन्थ्यो। र एकपल्ट जतिखेर अष्टावक्र 12-13 वर्षका थिए, कसैले यत्तिकै भनिदिएछन्, ए अष्टावक्र, तिमी यहाँ घुम्दैछौ, तिम्रा बाबा त तिम्रा पिता त उहाँ राजा जनकको दरबारमा शास्त्रार्थमा हार्दै हुनुहुन्छ त, उहाँलाई त कसैले हराउँदैछ भनेर भन्दाखेरि उहाँले चाहिँ यस्तो हो भनेर दुगुर्दै दुगुर्दै उहाँ पुग्नुभयो, राजभवनमा पुग्नुभयो जहाँ शास्त्रार्थ हुँदै थियो। अष्टावक्र त्यहाँ पुगेपछि बडो खुसी लाग्यो अष्टावक्रलाई, किनभने यति धेरै विद्वानहरूको त्यहाँ सभा बसेको थियो र ठुला ठुला ज्ञानका कुराहरू त्यहाँ चल्दै थिए। र अष्टावक्रले सोच्नुभयो, अरे कति अहोभाग्य हो म कि आज मैले चाहिँ यी ब्रह्मज्ञानीहरूको ज्ञान सुन्ने अवसर प्राप्त गर्छु भनेर खुसी हुनुभएको थियो। तर जसरी नै उहाँ चाहिँ राजसभामा प्रवेश गर्नुभयो, भित्र जानुभयो, त्यहाँका जति पनि विद्वानहरू थिए सबैजना उभिएर जोड जोडसँग हाँस्न लागे। उहाँहरू हाँस्न लाग्दाखेरि अष्टावक्रले जब उहाँलाई हेर्नुभयो हाँसिराखेको, त उहाँ पनि जोडसँग हाँस्न थाल्नुभयो। र सबैले सोधे, तिमी किन हाँस्दैछौ भन्दाखेरि पहिले तपाईँहरू भन्नु, म आएपछि तपाईँहरू किन हाँस्नुभयो भन्दाखेरि सबैले भने, अरे तिमी यस्ता काला होइन, तिम्रो अनुहार यस्तो नराम्रो कालो, तिम्रो यो जो शरीर छ, तिम्रो त्यो 8 जग्गाबाट कति टेढा मेढा छ होइन, त्यही टेढो भएको शरीरलाई देखेर हामी हाँस्दैछौँ। किनभने तिमीलाई देखेर हामीलाई थाहै लागेको छैन कि तिमी मान्छे हो कि पशु हो कि कुनै जीव हो, तिमी हिँड्न पनि सकेका छैनौ, तिमी चाहिँ गुल्टिँदै गुल्टिँदै हिँड्दैछौ होइन, अनि त्यही भएर हामी हाँस्दैछौ भनेर विद्वानहरूले भने। त्यसपछि विद्वानहरूले उहाँलाई सोधे, तिमी किन हाँसौ भन्दाखेरि अष्टावक्रले भने, म तिमीहरूलाई हेरेर हाँसे। किन हाँसे भन्दाखेरि मैले सोचेको थिएँ यहाँ आउँदाखेरि कि यो जो सभा छ त्यो चाहिँ राजा जनकको सभा हो र यो सभामा चाहिँ विद्वान अध्यात्मवेत्ताहरूको सभा हो। तर यहाँ आएर हेर्दाखेरि त मलाई त के लाग्यो भन्दाखेरि यहाँ त सबैजना चमडी र हड्डीहरूको चमडी र हड्डीहरूलाई चिन्ने चर्मकारहरूको सभा हो। यहाँ त सबै मूर्ख बसेका छन् र चर्मकारहरूको सभामा चाहिँ यसरी शास्त्रार्थ गरेर के तत्त्वको निर्णय हुन सक्छ, जसको दृष्टि चाहिँ एउटा यो स्थूल जुन शरीर छ, चमडाको जुन यो शरीर छ, त्यो शरीरमा छ, त्यो कहिले पनि ज्ञानी हुन सक्दैन, ती त सबै चर्मकार मात्रै हुन्। यही सोचेर मलाई दुःख लाग्यो र म हाँसे पनि। यति सुन्दाखेरि सबैजना जति पनि विद्वान त्यो सभामा उपस्थित थिए सबै आश्चर्यचकित भए र त्यो यो सानो बालकले यस्तो के भनिदियो भनेर सोच्न थाले। त्यसपछि अष्टावक्र चाहिँ सभाको एकदम माझमा उभिएर एकदम न डराइकन निडर भएर उनले राजा जनकलाई भने, सम्बोधित गर्दै राजा जनकलाई भने, महाराज, उखु जो हुन्छ नि, त्यो उखु जतिसुकै टेढा मेढा जस्तो भए पनि त्यहाँ भित्र भएको जुन रस हुन्छ त्यो कहिले पनि टेढो हुँदैन। एउटा उदाहरण दिनुभयो। अर्को, कुनै पनि दाउरा वा लकडी कस्तो पनि टेढा होस् मेढा होस् जस्तो सुकै होस्, तर त्यसमा जुन अग्नि तत्व छ त्यो अग्नि तत्व कहिले पनि टेढो हुँदैन। साथमै दियो, माटाले बनेको दियो या जस्तो सुकै दियो, टेढो होस् जस्तो सुकै होस्, बाङ्गो होस् जस्तो सुकै होस्, तर त्यो बाङ्गो दियो
को जुन रोशनी हुन्छ, जुन उज्यालो हुन्छ, त्यो कहिले पनि टेढा हुँदैन। साथैमा घैँटो कति पनि बाङ्गो किन नहोस्, त्यसमा भएको पानी चाहिँ कहिले पनि बाङ्गो हुँदैन। त्यसले हमेशा त्यो चाहिँ शीतल नै हुन्छ, निर्मल नै हुन्छ। साथै साथ एउटा यो कोठा जुन छ, त्यो कोठा जतिसुकै नै बाङ्गो टेढो आडो किन नहोस्, तर त्यहाँ त्यो कोठामा बस्नु भएका जुन कणकणमा विद्यमान जुन परमपिता परमेश्वर हुनुहुन्छ, ती कहिले पनि बाङ्गो हुन सक्नुहुन्न। त्यसरी नै यो यो इन्सान, यो मान्छेको जुन यो शरीर हो, यो शरीर चाहिँ बाङ्गो हुन सक्छ, तर यहाँ भित्र बसेको आत्मतत्व, यहाँ भित्र बसेको जो ब्रह्म ज्ञान छ, त्यो कहिले पनि बाङ्गो हुन सक्दैन, टेढो हुन सक्दैन भनेर भन्दाखेरि तपाईहरू यतिजना बसेको के बाङ्गो र टेढामेढाको कुरा गर्नुहुन्छ, के पहिचान गर्नुहुन्छ तपाईहरूले? र जतिखेर अष्टवक्रले चाहिँ यी ज्ञान दिन सुरु गर्नुभयो, त्यतिखेर त्यहाँ बसेका जति पनि विद्वानहरू थिए, ती सबै निरुत्तर भए। कुनै प्रकारको उत्तर छैन उहाँहरूसित, र उनीहरूका आँखाबाट आँसु झर्न थाले। र राजा जनकले स्वयं उठेर साष्टाङ्ग प्रणाम गर्नुभयो अष्टवक्रलाई, र उठाउनु भयो। उहाँका चरण खुट्टाहरू धुनुभयो, प्रार्थना गर्नुभयो कि तपाईँ चाहिँ अबदेखि मेरो गुरु बन्नुपर्छ भनेर। निकै उहाँले अनुनय विनय गरिसकेपछि, तर उहाँ मान्नु भएन। निकै अनुनय विनय गरिसकेपछि बल्ल उहाँले चाहिँ अष्टवक्रले राजा जनकको गुरु बन्न स्वीकार गर्नुभयो। अब राजा जनक तल बस्नुभयो र 12-13 वर्षको त्यो बालकलाई माथि सिंहासनमा राखिदिनु भयो। र जुन ब्रह्म ज्ञान र तत्व ज्ञानको विषयमा कतिवटा प्रश्नहरू उहाँले सोध्नुभयो, र ती सबैको प्रश्नहरूको जिज्ञासा जुन जति पनि थिए, ती जिज्ञासाहरूको एउटा सन्तोषजनक उत्तर दिएर उहाँका जिज्ञासाहरू शान्त गर्नुभयो। र पछि गएर त्यही तत्वनिष्ठ महर्षि अष्टवक्र र उनको जुन संवाद जो भएको थियो राजा जनक र अष्टवक्रको माझमा, त्यसैलाई चाहिँ अष्टवक्र गीताको नामले प्रसिद्ध छ। यो हामी सबैलाई थाहा छ। र कसरी एउटी महान विदुषी माता सुजाताले चाहिँ 12-13 वर्षको अल्पायुमा नै एउटा ब्रह्मज्ञान शिक्षा र राजा जनकका जस्तो गुरु हुने बालकको निर्माण गरिन्, त्यो हामीले देख्न सक्छौं। यो त एउटा सानो थियो, उदाहरण थियो। त्यस्ता कति नै उदाहरण छन्। हामीले सीताको उदाहरण हेर्न सक्छौं, कति राम्रो उदाहरण छ। कुनै प्रकारको केही थिएन, र पनि उहाँले चाहिँ महर्षि वाल्मीकिको आश्रममा बसेर आफ्ना बालक लव र कुशलाई कति विद्वान बनाएकी थिइन्, कति राम्रो बनाएकी थिइन् भनेर यो हामीसित लुकेको छैन। यस्तै कतिजना विद्वानहरू छन्, कति विदुषी माताहरू छन्, त्यसको उदाहरणहरू निकै पाइन्छ। साथमै अब अलिकति एउटा दृष्टिपात हामीले चाहिँ जुन वैदिक कालीन जुन देवीहरू छन्, माता जुन छिन्, अहिले मैले भनिहालेँ मदालसा, सीता, कौशल्या, देवकी, सुजाता, होइन? यी कतिजना आमाहरूले चाहिँ श्रेष्ठ सन्तानको निर्माण गरिन्, र यी सबै नारीहरूमा, यी सबै आमाहरूमा चाहिँ वैदिक कालका सबै गुणहरू थिए। यो वैदिक कालमा चाहिँ अघि मैले भने नारीलाई चाहिँ एकदम महिमामय, एकदम गरिमामय स्थान प्राप्त गराइएको थियो। र वेदका कैयौं मन्त्रहरू छन् जसमा चाहिँ नारीको, आमाको महिमामय एउटा जुन छवि छ, ती अंकित गरिएको छ वेदहरूमा। र ऋग्वेदमा चाहिँ स्त्रीलाई थुप्रै जग्गा सुन्न आइन्छ, या मध्यकालमा चाहिँ धेरै त्यस्तो थियो कि स्त्री शूद्रौ नाधियताम, स्त्री र शूद्रलाई वेद पढ्ने अधिकार छैन। र मध्यकालमा कसैले, कुनै स्त्रीले चाहिँ वेदको कुनै के ओम शब्दको या कुनै पनि मन्त्रको उच्चारण समेत कानमा सुनि भने चाहिँ त्यतिखेर भनिन्थ्यो कि सिसा पग्लाएर उसको कानमा हालिदिन्थ्यो भन्ने पनि एउटा चलन थियो। तर ती मूर्खहरूले, त्यस्ताहरूले, ती तथाकथित विद्वानहरूले जसले चाहिँ यो बनाए स्त्री शूद्रौ नाधियताम भनेर, उनीहरूले चाहिँ साँच्चैमा वैदिक काल वेदको जो साँचो जुन रूप छ त्यसलाई जानेका थिएनन्। र वेदले स्वतः
त्यहाँ लेखेको छ ऋग्वेदले कि स्त्री ब्रह्मा बबुविथ, स्त्री ही ब्रह्मा बबुविथ, यानी स्त्रीलाई यज्ञमा ब्रह्माको स्थान ग्रहण गर्ने योग्य बताइएको छ। र वेदमा जहाँ परिवार र वृद्धजनको नारीलाई चाहिँ आदेश दिएको छ कि उसले चाहिँ परिवार र वृद्धजनहरूको चाहिँ सेवा गर्नुपर्छ भनेर उसलाई आदेश दिएको छ। र साथै वेदमा कहीँ पनि नारीलाई दासी शब्द भनेर कहीँ पनि प्रयोग गरिएको छैन। सासू ससुरा र सम्पूर्ण परिवार जति पनि परिवारीजन हुन्थे ती सबैले चाहिँ ती घरकी जुन गृहलक्ष्मी हुन्थिन् ती गृहलक्ष्मीलाई चाहिँ सम्राज्ञी चक्रवर्ती राजाकी रानी हुने स्वाभिमानी हुने जुन एउटा अधिकार थियो त्यो दिएको थियो। र जतिखेर एकजना नववधु विवाह पश्चात ससुर गृहमा गएर प्रवेश गर्छिन् त्यतिखेर आफ्ना जुन श्रीमान छन् ती श्रीमानले चाहिँ एकदम स्नेहपूर्वक आफ्नी श्रीमतीलाई आफ्नी अर्धाङ्गिनीलाई सम्झाउँदै उहाँले के भन्छन् भने वेदमा के लेखेको छ, सम्राज्ये श्वशुरे भव सम्राज्ये स्वश्रूषा भव ननान्दरी सम्राज्ये भव सम्राज्ये अधिदेवऋषु। तपाईहरुले सुनेकै मन्त्र हो। के भनिएको छ भने यो मन्त्रमा, हे वधु तैले चाहिँ आज मेरो परिवारमा आएर यो परिवारमा चाहिँ जुन तेरा सासू छन् ससुरा छन् देवरहरू छन् नन्दहरू छन् ती सबैको हृदय कि त चाहिँ के भन्ने सम्राज्ञी बनेर चाहिँ त बस्ने, रानी बनेर त बस्ने र यी सबैको प्रति चाहिँ तैले के गर्ने आदर सम्मान र यति स्नेह तैले दिने, यति स्नेह तैले प्रकट गर्ने कि यो परिवारका जति पनि मान्छेहरू छन् ती सम्पूर्ण परिवारले चाहिँ तिमीलाई महारानी सम्झिएर चाहिँ तिम्रै अनुसार तिम्रो इच्छाको अनुसार चाहिँ चल्ने हिन्नमा आफ्नो कल्याण मानुन् भनेर श्रीमानले आफ्नी श्रीमतीलाई भन्छन्। जब उनले घर भित्राउँछन् आफ्नी दुलहीलाई त्यतिखेर साथमै ऋग्वेद की जुन नारी छिन् ती ऋग्वेद की नारीले पनि के भन्छन् भने, अहम केतुरहम मूर्धाः मुग्रा विवाचिनी ममेदनु क्रतुं पतिः सेहानाया उपाचरित। म केतु तुल्य हूँ, केतु ध्वज पताका, म केतु तुल्य हूँ। समाजमा चाहिँ मेरो जो स्थान छ त्यो मूर्धाको स्थान छ, एकदम मूर्धा स्थानीय हूँ म, माथि मेरो स्थान छ र तेजस्विनी भएर समाजमा मैले चाहिँ भाषण दिने, प्रभावशाली भाषण दिने म हुँ। र मेरा जुन श्रीमान छन्, मेरा जुन पति छन्, मेरो ज्ञान, मेरो कर्म, मेरो इच्छा आदिको जुन अनुकूल छ त्यही आचरण गर्छन् भनेर वेदकी यी नारीले उद्घोष गर्छिन्। र त्यही उद्घोषले गर्दाखेरि जुन वीराङ्गना, जुन विदुषी जुन नारी छिन् ती नारीले चाहिँ सन्तान पनि तेजस्विनी सन्तान पनि त्यस्तै प्राप्त गर्छिन्। र फेरि अर्को मन्त्रमा के भन्छन् भने, मम पुत्राः शत्रुहणोथो मे दुहिता विराट उताह मस्मे सञ्जया पत्यो मे श्लोक उत्तम। मेरा जुन पुत्रहरू छन् ती कस्ता छन्, मेरा पुत्रहरू शत्रुहरूको विनाश गर्ने छन्। मेरी जुन पुत्री चाहिँ त्यो पनि ज्ञान आदिले गर्दाखेरि विशेष रूपले प्रकाशित हुने मेरी पुत्री चाहिँ, साथै मेरा आचरण, मेरो व्यवहारले गर्दाखेरि मेरा श्रीमानले, मेरा पतिले चाहिँ उत्तम यश प्राप्त गर्नुहुन्छ भनेर उद्घोष यो नारीले गर्छ। र त्यही भएर वेदमा चाहिँ नारीलाई, चारैवटा वेदमा चाहिँ नारीलाई कहीँ इष्टका, कहीँ कुलायिनी, कहीँ कृतवती, कहीँ पुरन्धी, कहीँ योषा, कहीँ चाहिँ अदिति आदि नामले सम्बोधित गरिएको छ। किन गरिएको छ भन्दाखेरि इष्टका, नारीलाई वेदमा इष्टका भनिएको छ। किन भन्दाखेरि ईंटका समान दृढ स्वरूप हुने छे। जसरी हजार ईंटाहरू मिलेर चाहिँ एउटा सुदृढ भवनको निर्माण हुन्छ, त्यसरी नै यो नारीले पनि गृहस्थ
तथा समाज रूपी भवनलाई चाहिँ निर्माण गर्ने सुदृढ ईट स्वरूप शिक्षित नारीले चाहिँ यो समाजको निर्माण गर्छ। त्यही भएर यस नारीको नाम चाहिँ वेदमा इष्टका भनिएको छ। साथै नारीलाई कुलाइनी भनिएको छ। कुलाइनी भनेको आफ्नो उत्तम गुणले गर्दाखेरि नारीले यस्तो कार्य गर्छ कि उसले आफ्नो जुन पितृकुल छ, पितृकुलको साथ आफ्नो श्रीमानको जुन कुल छ, पतिकुल जो छ, दुईटैलाई चाहिँ प्रशंसा योग्य बनाइदिन्छ, प्रशंसित बनाइदिन्छ, दुईटै कुललाई चाहिँ उसले धन्य बनाइदिन्छ भनेर वेदले चाहिँ नारीलाई कुलाइनी भन्छ। साथै वेदले घृतवती पनि भन्छ नारीलाई। घृतवती किन भन्छ भन्दाखेरि तेज बल स्वरूपा नारी आफ्नो आचार विचार यस्तो राख्छ, आचार विचार मात्रै होइन, आहार पनि यस्तो राख्छ कि उसको जुन मुखमण्डल छ त्यो मुखमण्डल तेजस्वी बन्छ भनेर घृतवती भनेको छ। साथै वेदले नारीलाई योषा पनि भन्छ। योषा शब्द युज धातुले बनेको छ, जसको अर्थ हो जोड्नु। र यो नारीले चाहिँ किन योषा भनिएको यो नारीलाई भन्दाखेरि नारीले घरका जति पनि सम्पूर्ण जति सदस्यहरू छन् ती सम्पूर्ण सदस्यहरूलाई चाहिँ जोड्ने काम गर्छ, उसले जोडेर राख्छ। त्यही भएर यसलाई चाहिँ योषा भनिएको हो। उसले कहिले पनि परिवारलाई टुटाउने काम गर्दिन र गर्नु पनि हुँदैन। जुन नारीले यस्ता दुष्कृत्यहरू गर्छन् ती नारी आदर्श नारीको श्रेणीमा त कदापि आउँदैनन्। र उसले चाहिँ आफ्नो व्यवहारले गर्दाखेरि आफ्नो यो जोड्ने जुन एउटा गुण छ, परिवारलाई जोडेर राख्ने, बाँधेर राख्ने, भाइ भाइलाई मिलाएर राख्ने, भाइ बहिनीहरूलाई मिलाएर राख्ने जुन एउटा कार्य नारीले गर्छन्, त्यसले गर्दाखेरि उनको व्यवहारले गर्दाखेरि, राम्रो सम्बन्धले गर्दाखेरि, त्यही सम्बन्ध राम्रो हुनाले गर्दाखेरि यो नारीलाई चाहिँ योषा नाम भनिएको छ वेदमा। र अर्को नाम छ पुरन्धी भनेर भनिएको छ। कस्ती भन्दाखेरि पतिपुत्र सौभाग्यवती भनेर उसलाई भनिएको छ। साथै वेदमा उसलाई अदिति भनिएको छ। त्यसै यतिकै हेर्नु भने त अदितिको जुन अर्थ हुन्छ त्यो हुन्छ अखण्डनीय, अखण्डनीय अविनाशी भनेर भनिन्छ। र यो अखण्डनीय अविनाशी हामीले भन्यौं भने यो शब्द जो छ यो परमात्मा ईश्वरका परमात्माका वाचक शब्द हुन्। परन्तु ऋषिहरूले चाहिँ नारीका सन्दर्भमा चाहिँ यो अदिति जुन शब्द छ त्यसलाई चाहिँ अखण्ड विद्या प्रदान गर्ने विदुषी माता भनेर लिएको छ। उनका अनुसार चाहिँ विद्याले सुशोभित, शक्ति सम्पन्न, सम्पूर्ण जति पनि ऐश्वर्यहरू छन् त्यसले पूर्ण भएर सुख प्रदाता र वाक्पटु अदिति, वाक्पटु जुन नारी हो त्यही अदिति आमा हो भनेर भनिएको छ। र यी सबै विचार गर्दाखेरि जति बेलासम्म वैदिककालीन नारीहरूका यी गुणहरू यो समाजमा विद्यमान थिए त्यति बेलासम्म चाहिँ यो समाज चाहिँ साँच्चै नै एउटा राम्रो समाज, एउटा आदर्श समाज भनेर भनिन्थ्यो। तर जसरी जसरी बिस्तारै बिस्तारै यी भावनाहरू लुप्त हुन थाले र यो नारीलाई चाहिँ सम्मान दिन छोडियो, नारीलाई चाहिँ कस्तो विडम्बना छ। यो केही गर्न खोज्दाखेरि एउटा सानो कथा मैले पढेकी थिएँ अलिक दिन अगाडि, यस्तै फेसबुकको वलमा आएको थियो कि एउटी सानी छोरीले चाहिँ आमा यो घरमा रङ लगाउँदै हुनुहुन्छ, तिहारको बेला हो, निलो रङ लगाउन भनेर भन्दाखेरि छेउमा भाइ बसेको थियो। त्यो भाइलाई सोध्नुभयो के रङ लगाउने भन्दाखेरि होइन हरियो रङ लगाउने भन्दाखेरि हरियो रङ लगाइयो। अलिकति ठुलो ल अर्को साल लगाउने या अर्को पल्ट तेरो रङको लगाउने। अलिक नानी ठुली भई फेरि उसलाई सोधियो, फेरि रङ लगाउन थाल्दाखेरि उसलाई याद आयो अरे यो पालि त मैले भनेको मान्नुपर्छ भन्दा फेरि उसलाई सोधियो। सोध्न त कुरै छैन, उसले आफ्ना विचार राखी आमा यो पालि त निलो लगाउन भन्दाखेरि बाबाले पर्दैन यो पालि यस्तो लगाउने, त्यो मेरो अफिसको यो रङ साह्रै राम्रो छ भनेर छोरीको विचार राखेन। अनि त्यसपछि आमाले चाहिँ छोरीको मन राख्दै अरे त अर्काको घरमा जाने हो, यो घर त तेरो होइन, भोलि पर्सि त आफ्नो घरमा गएर तेरो आफ्नो घरलाई चाहिँ जुन रङमा रङाउन मन लाग्छ त्यो रङमा लगाउनु भनेर
भनिन् आमाले र चित्त बुझाइन् र जब बिहा भइसकेपछि जब आफ्नो घरमा उनी पुगिन् त्यतिखेर घरमा रङ लाग्दै थियो र त्यतिखेर घरमा निलो रङ लगाउन मन लाग्दाखेरि हुँदैन। आजसम्म यो घरमा चाहिँ छोराले भनेको मानिएको छ र छोराले जुन रङ भन्छ त्यही रङ लगाउनै हो भनेर फेरि लगाइन भन्दाखेरि त्यस्तो पनि विडम्बना छ काहीँ काहीँ। तर म सबै भन्न सक्दिनँ कि सबै जग्गा छ। आज पनि जहाँ जहाँ आदर्श परिवारहरू छन्, जहाँ जहाँ यो वैदिक संस्कृतिको प्रचार प्रसार जहाँ जहाँ पुगेको छ, त्यहाँ त्यहाँ आज पनि नारीलाई, बच्चाहरूलाई, बालिकाहरूलाई उच्च स्थानमा राखिएको छ। र जतिको हामीले शिक्षा दीक्षा आफ्ना छोराहरूलाई दिन्छौँ त्यत्तिकै भन्दा बढ्ता नै माया हामीले छोरीलाई गरेर शिक्षा दीक्षा र उसको स्वत्वको रक्षण गर्छौँ।